आज हामी क्लास 12 को अकाउन्टिङ फर लेबर भन्ने च्याप्टर को दुईटा सोलुसन्स यहाँ गर्दै छु। सो यहाँ नेर एउटा पीस रेट सिस्टम अनुसारको एउटा क्वेशन आएको छ। म आज हजुरलाई यो क्वेशन सोलुसन गरेर हजुरलाई पीस रेट सिस्टमबाट कसरी चाहिँ टोटल वेजेस निकाली म त्यो हजुरलाई सिकाउँदै छु। पीस रेट सिस्टममा भन्दा पहिला सुरु हजुरले के याद गर्नु पर्यो नि वेज रेट के अनुसार दिएको छ त। यदि युनिट अनुसार छ भने त्यो पीस रेट सिस्टममा गयो। यदि तपाईको वेज रेट पर आवर अथवा पर टाइम बेसिसमा दिएछ भने त्यो टाइम रेट सिस्टममा जान्छ। तपाईले वेजेस रेट हेर्न सक्नुहुन्छ। अहिले वेजेस 20 पर युनिट भनेको पीस रेट अनुसार एउटा पीसको 20 रुपैयाँ अनुसार दिएछ। अब त्यही अनुसारको हाम्रो एउटा पर्सन एउटा ए भन्नेले 50 आवर्स काम गरेछ भने उसलाई टोटल वेजेस हामी कति पे गर्ने त त्यसको बेसिसमा हामी यसको पीस रेट सिस्टमको वर्कको टोटल निकाल्दै छ। हजुरहरुले यहाँ नेर देख्नु सक्नुहुन्छ एउटा वेज रेट छ रुपीस 20 पर युनिट जस्तो स्ट्यान्डर्ड आउटपुट छ 2 युनिट पर आवर। यसको मिनिङ 1 घण्टा काम गरे बापत हामीले दुईटा युनिट्स आउटपुट निकाल्न सकिन्छ। र अर्को छ टोटल वर्किङ आवर्स अफ ए 50 आवर्स। र क्याल्कुलेट द टोटल वेजेस अफ ए भनेको छ भने हामीलाई वेज रेट पीस रेट अनुसार दिएको छ तर हामीलाई ए भन्नेले कति चोटी कति काम गरे 50 आवर्स काम गरे। द्याट मीन्स 50 आवर्स मा उले कति पीस निकाले त त्यो हामीले क्याल्कुलेट गर्न सक्यो भने वी क्यान easily find the wages of A. त्यसै भए हामी पहिला सुरु के टार्गेट राखौं त A ले कति युनिट प्रोड्युस गर्यो त्यसको लागि हामीसँग स्ट्यान्डर्ड आउटपुट छ 2 युनिट्स पर आवर। 1 घण्टामा दुईटा युनिट्स निकाल्छ। A ले जम्मा 50 घण्टा काम गरेको छ भने 50 घण्टामा उसको कतिवटा युनिट निकाल्यो त्यो हामी क्याल्कुलेट गर्दैछौं। यसमा हामी हेर्न सक्छौं 2 युनिट्स पर आवर 1 घण्टामा जम्मा 2 पीस निकाल्छ। त्यसको लागि 1 आवर इक्वल्स टु 2 युनिट भनेर हामी क्याल्कुलेट गर्न सक्छौं। र हाम्रो ए मा हेरौ ए ले कति आवर्स काम गरेको छ 50 आवर्स। त्यसैले 50 आवर्स मा उले कति युनिट्स प्रोड्युसन गर्छ त त्यसैले टोटल प्रोडक्शन युनिट्स हामी यसबाट हेर्न सक्छौं। टोटल प्रोडक्शन युनिट्स के को आधारमा ए को आधारमा ए ले कति घण्टा काम गरेको छ 50 आवर्स। 1 घण्टामा दुईटा युनिट्स निकाल्छ भने obviously 50 आवर्स मा कति निकाल्छ त 100 युनिट्स प्रोडक्शन गर्छ। सो 100 युनिट्स उले प्रोडक्शन गर्छ। यो 100 युनिट्स प्रोडक्शन गरे बापत उले कति रुपैयाँ वेजेस पाउँछ अब हामी क्याल्कुलेट गर्न सक्छौं। टोटल प्रोडक्शन हाम्रो 100 युनिट छ 1 युनिटको 20 रुपैयाँ पर्छ भने हामीले इजिली हामीले क्याल्कुलेट गर्न सक्छौं टोटल वेजेस फर ए। ए को लागि कति हुन्छ त टोटल वेजेस फर ए इज कस्तो। यसको नर्मल फर्मुला भन्ने छैन तर हामी के गर्न सक्छौं टोटल प्रोडक्शन युनिट्स अर टोटल युनिट्स लाई केले मल्टिप्लाई गर्ने त सिम्पली रेट ले मल्टिप्लाई गर्ने। रेट हामीलाई अलरेडी क्वेशनमा दिएको छ एउटा युनिट प्रोड्युस गरे बापत 20 रुपैयाँ छ भने हामी यहाँबाट निकाल्छ टोटल युनिट्स उले कति प्रोडक्शन गरेको छ 100 युनिट्स। 100 युनिट्स प्रोडक्शन गरेको छ 100 इन्टु रुपीस 20 गरे भने हामीले कति निकाल्यो त उसको वेजेस टोटल 2000 रुपैयाँ निकाल्यो। सो यसरी चाहिँ हामीले पीस रेट सिस्टममा नम्बर अफ प्रोडक्शन युनिट्स कति छ र त्यसको रेट कति छ नम्बर अफ प्रोडक्शन र रेटलाई मल्टिप्लाई गरे भने हामीले वेजेस निकाल्न सक्छौँ। अघि हामीले हेऱ्यौँ पीस रेट सिस्टमको वेजेस रेट। अब हामी हेर्दैछौँ टाइम रेट सिस्टममा। यसमा फरक के छ हजुरले कसरी थाहा पाउनुहुन्छ फरक भने यसमा हेर्नुहोस् त वेजेस रेट के को आधारमा दिएको छ रुपिस 50 पर आवर। 1 घन्टामा कति रुपियाँ दिने 50 रुपियाँ दिने। सो यो भनेको चाहिँ टाइम रेट सिस्टम अनुसार हो। सो यसको सोल्युसन हामी हेर्न सक्छौँ। पहिला सुरु क्वेसनमा हामीलाई के दिएको छ प्रोडक्शन युनिट्स उसले कति प्रोडक्शन गर्यो 20 युनिट्स प्रोडक्शन गरेको छ। अर्को चाहिँ स्ट्यान्डर्ड टाइम 1 युनिट बराबर 30 मिनट्स आधी घन्टामा एउटा युनिट प्रोडक्शन गर्छ र वेज रेट हामीले अघि नै भनिसक्यो 50 रुपिस पर आवर। त्यसै भए उसलाई टोटल वेजेस हामीले कति दिनुपर्छ त त्यो हामी यसमा क्याल्कुलेट गर्न जाँदै स्ट्यान्डर्ड टाइम हेर्नुहोस् त 1 युनिट प्रोडक्शन गर्न उसले 30 मिनट्स लाउँछ। त्यही बेसिसमा हामीले उसले कति टाइम लगायो त्यो निकाल्न सक्छौँ। 1 युनिट इक्वल्स टु टाइम कति भयो 30 मिनट्स दिएको छ। उसले 1 युनिट प्रोडक्शन गर्न 30 मिनट्स लाउँछ भने 20 युनिट प्रोडक्शन गर्न उसले कति टाइम लाउँछ हामी त्यो पहिला टाइम क्याल्कुलेट गर्दैछौँ। त्यसै भए सिम्पली हामी के लिन सक्छौँ 20 युनिट्स 20 युनिट्स बराबर उसले कति टाइम लगाउँछ त 30 मिनट्स इन्टु 20 युनिट्स हो। तर हामीले यहाँ हेर्नु त वेजेस रेट के को आधारमा छ पर आवरको बेसिसमा छ भने चाहिँ मिनटलाई हामीले केमा कन्भर्ट गर्न सक्छौँ आवरमा कन्भर्ट गर्न सक्छौँ। मिनटलाई आवरमा कन्भर्ट गर्दाखेरि 30 डिभाइड बाई 60 गऱ्यो भने यो आवरमा गयो अथवा यसलाई 20 मल्टिप्लाई गऱ्यो भने हाम्रो कति आयो त 10 आवर्स आयो। भनेपछि उसले जम्मा 20 युनिट्स प्रोडक्सन गर्न कति टाइम लगाएको रहेछ त 10 आवर्स लगाएको रहेछ। फाइनली हेरौँ त 10 घन्टा काम गर्दाखेरि उसले कति रुपियाँ वेजेस पाउँछ त्यो हामी निकाल्न सक्छौँ किनभने वेजेस रेट हामीलाई के को आधारमा दिएको छ 50 पर आवर। 1 घन्टा काम गरे बापत 50 रुपियाँ दिएको छ भने ल हेरौँ त टोटल वेजेस त्यसको कति हुँदो रहेछ त टोटल वेजेस इज कस्ट हो
हाम्रो टाइम टाइम उले कति लिएको टाइम टेकन इन्टु वेज रेट लाई हामी सिम्पली रेट लाग्न सक्छौं टाइम टेकन उले कति लियो 10 आवर्स 10 इन्टु उले कति रुपैयाँ पाउँछ 1 घण्टा गरे काम गरे बापत 50 रुपैयाँ भन्छ उसको टोटल वेजेस कति आयो त 500 आयो सो यसरी चाहिँ हामीले पीस रेट सिस्टममा नि हामी वेज रेट निकाल्न सक्छौं र टाइम रेट सिस्टममा नि वेजेस निकाल्न सक्छौं त्यो भनेको हाम्रो वेज रेटको बेसिसमा हेर्नु पर्छ त्यो टाइम हो कि त्यो पीस रेट सिस्टम हो